युनिट अफ जी रे जी को युनिट के हुन्छ भन्ने कुरा भयो यहाँनिर हेर है जी को युनिट हामीले फर्स्टमा अघि नै फर्मुला पढिसकेका छौँ के पढेका छौँ भनेदेखि एफ इक्वल टु जी m1 m2 डिभाइडेड बाई डी स्क्वायर भनेर पढेछौँ पहिलेदेखि नै हो एफ इक्वल टु यो फर्मुला पढिरहेछौँ यही फर्मुलालाई लगाएर त्यहाँबाट जी को भ्यालु निकालौँ फर्स्टमा यहाँबाट जी निकाल्यो भने पछाडि जी इक्वल टु के हुँदो रहेछ एफ डिभाइडेड बाई m1 टाइम्स m2 m1 m2 है m1 m2 डिभाइडेड बाई डी स्क्वायर पनि सट्ट सबै एकै लटमा भएर जाने भयो हो डिभाइड बाई डी स्क्वायर व्हिच इज इक्वल टु यो डी स्क्वायर माथि जान्छ हो यो डी स्क्वायर माथि गए पछाडि एफ टाइम्स डी स्क्वायर भयो होल डिभाइडेड बाई m1 टाइम्स m2 भयो सब स्क्रिप्टमा गयो कि क्या दुईटै त्यस पछाडि एफ भनेको फोर्स हो फोर्सको युनिट के हुन्छ न्युटन हुन्छ डिस्टेन्स भनेको डी हो डिस्टेन्सलाई हामीले डीले डिनोट गरेका छौँ र डिस्टेन्सको युनिट के हुन्छ मिटर हुन्छ डी को स्क्वायर गर्यो भनेपछि मिटरको पनि के होला स्क्वायर होला त्यही भएको हुनाले मिटरको पनि मैले के गरेँ यहाँनिर स्क्वायर गरे है मिटरको स्क्वायर भयो त्यस पछाडि m1 वालाको मासलाई चाहिँ एउटा केजी m2 वालाको मास अर्को केजी हो दुईवटा केजी भयो दुईवटा केजी भएपछि के हुन्छ केजी स्क्वायर हुन्छ अनि अब हेर त न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर यसको के भयो युनिट भयो है यो तरिकाले युनिट निकाल्नु पर्छ एक्जाममा व्हाट इज द युनिट अफ यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट जी भनेर भन्छ त्यो भने पछाडि यसरी हामीले युनिट निकाल्नु पर्यो अब यसलाई तिमीहरूले दुई स्टेपमा निकाले पनि निकाल पाँच स्टेप लगाएर निकाले पनि निकाल निकाल्ने तरिका यही नै हो है याद गरिराख्नु परेन तर याद चाहिँ हुनु पर्यो किन भने पछाडि धेरै ठाउँमा निकालेर पोसिबल हुँदैन झ्यापझ्याप लेख्नु पर्ने हुन्छ त्यही भएर यसको युनिट र भ्यालु चाहिँ यो यति दुईटा कुरा याद हुन पर्यो ल त्यस पछाडि नेक्स्टमा जाम प्रोपर्टिज अफ जी ए यसको प्रोपर्टी के छ हेरौँ अब प्रोपर्टिज अफ जी रे भ्यालु अफ जी इज इन्डिपेन्डेन्ट अफ द टेम्परेचर भनेको यो टेम्परेचर बढाउँदैमा जी को भ्यालु डिपेन्ड हुँदैन जी को भ्यालु घट्ने पर्ने हुँदैन भनेको त्यसैगरी प्रेसर बढाएर पनि जी को भ्यालु घट्ने पर्ने यताउता दायाँ बायाँ केही पनि हुँदैन है अनि त्यस पछाडि अर्को कुरा छ नेचर अफ द इन्टरभिङ मिडियम भन्छ त्यो कुन मिडियममा जस्तो ग्लासमा इन्टर गर्यो अथवा त्यसलाई दुईवटा अर्थलाई एकै ठाउँ भ्याकुममा ल्याएर राखेर त्यो बीचमा ग्राभिटेसनल फोर्स राख्न थाल्यो भनेपछि पनि जी को भ्यालु के हुन्छ भन्न खोज्या होला त्यो चाहिँ केही फरक पर्दैन रे एन्ड केमिकल कम्पोजिसन अफ द मास अफ द बडी केमिकल कम्पोजिसनमा दुईटा मासलाई राख्दैमा पनि जी को भ्यालु खासै चेन्ज हुँदैन जी को भ्यालु केही यस्ता कुराहरुमा डिपेन्ड रहँदैन भनेको हो है त्यस पछाडि नेक्स्टमा जाउँ यसको डिफिनिसन अफ द जी यो प्रोपर्टी चाहिँ धेरै चाहिदैन डिफिनिसन अफ जी अलि इम्पोर्टेन्ट कुरा छ है डिफिनिसन अफ जी मा हेर जी को डिफिनिसन गर्ने बेलामा जी भनेको मैले के भने अघि नै माथिबाट कपी गरेको छु यो त सबैले बुझ्या होला f टाइम्स डी स्क्वायर डिवाइडेड बाइ m1 टाइम्स m2 माथिको कपी गरे मात्रै अरु केही पनि होइन है f टाइम्स डी स्क्वायर डिवाइडेड बाइ m1 टाइम्स m2 भयो ल ठिकै छ केही फरक परेन m1 टाइम्स m2 भयो है डिफिनिसन अफ जी को कुरा यति भयो ल m1 टाइम्स m2 m1 डट m2 लेख्दिए पनि भयो मल्टिप्लाई गर्ने बुझिन्छ एकछिनलाई m1 टाइम्स m2 अनि त्यस पछाडि व्हिच इज इक्वल टु मैले फोर्स भनेको के गरे भन्देखि जी लाई डिफाइन गर्ने बेलामा अरु केही गरे होइन यहाँ माथिका दुईटा अब्जेक्ट थिए नि इन दुईटा चाहिँ 1 केजी को एउटा मास लिए यहाँनेर 1 केजी को ए यो मास 1 केजी को मात्रै लिए यताको मास पनि 1 केजी कै लिए है यिनीहरुको मास कति छ 1 केजी छ है यो 1 केजी छ यो पनि कति छ 1 केजी छ र यिनीहरु दुईटालाई कतिमा राखे मैले 1 मिटरको डिस्टेन्समा सेपरेट गरेर राखे भने पछाडी त्यस्तो बेलामा ग्राभिटेसनल फोर्स त पक्कै पनि लाग्छ हो त्यो ग्राभिटेसनल फोर्स जति लाग्छ नि हो त्यो खालको फोर्सलाई हामी के भन्यौ त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भनेको छ है
त्यसैले हामी के भन्छौँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भन्छौँ। अब हेर त F भनेको यस्तो खालको फोर्स हामीले यति खालको फोर्स लगाउँछौँ जुन कसमा 1 केजी मास भएको अब्जेक्टलाई 1 मिटरको डिस्टेन्समा सेपरेट गर्दाखेरि जति फोर्स लाग्छ त्यसैलाई हामी के भन्यौं त G भन्यौं। डिफाइन त गर्नु पर्यो। इट इज डिफाइन एज द ग्राभिटेशनल force of attraction between two unit mass two unit masses and separated by unit distance. Separated by unit distance. The gravitational force of attraction between two unit masses and they are separated by a unit distance. Distance is known as gravitational constant G भनेर भन्ने universal gravitational constant G. ल लेखा है गडमा यस्ता कुरा चाहिन्छ। यो भने के रहेछ त कुनै दुईवटा अब्जेक्टलाई 1 मिटरको डिस्टेन्समा राख्ने र युनिट मास भनेको 1 केजी मास भएका 1 केजी मास भएका दुईवटा अब्जेक्टलाई 1 मिटरको डिस्टेन्समा राख्दाखेरि जति फोर्स लाग्छ त्यो फोर्स भनेको के हुँदो रहेछ त युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट G हुँदो रहेछ। त्यसैले हामी के भन्यौ युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट क्यापिटल G भनेर भन्यौ। यो कुरा चाहिन्छ है राख। अनि त्यसैगरी नेक्स्टमा जो हामी युनिभर्सल ग्राभिटेशनल कन्स्ट्यान्ट G को कुरा सबै सकियो यहाँसम्म। अब यो जुन ग्राभिटेशनल फोर्स भन्ने छ अथवा यो न्युटन ल अफ ग्राभिटेसन भनौं अथवा ग्राभिटेशनल फोर्स F छ त्यो के कुरामा डिपेन्ड गर्छ यसो माथि फिगर हेर्यो भने बुझिहाल्छौँ हामी। हेर है F इक्वल टु के भनेको छौं ग्राभिटेशनल फोर्स F इक्वल टु G m1 m2 डिवाइड बाइ d स्क्वायर। G भनेको त के हो G भनेको त कन्स्ट्यान्ट टर्म हो। हेर त G भनेको त कन्स्ट्यान्ट टर्म हो अलवेज कन्स्ट्यान्ट हुन्छ भनेपछि एउटाको कुनै एउटाको मासलाई बढाइम भने पनि फोर्स के हुँदो रहेछ इन्क्रिज हुँदो रहेछ अर्कोको मासलाई बढाइम भने पनि फोर्स के हुँदो रहेछ इन्क्रिज नै हुँदो रहेछ। त्यसैगरी डिस्टेन्स d लाई चाहिँ इन्क्रिज गर्यौं भने के हुँदो रहेछ फोर्स भन्दा डिक्रिज हुँदो रहेछ। इन्क्रिज गर्दा डिक्रिज हुँदो रहेछ इन्भर्सली र डाइरेक्टली प्रोपोर्सनल भन्दा हामीले हिजो पढिसकेका छौं। भनेपछि ग्राभिटेशनल फोर्स के फ्याक्टरमा डिपेन्ड गर्दो रहेछ त डिस्टेन्स र मास अफ द अब्जेक्टमा है। फ्याक्टर एफेक्टिङ द टपिकमा लेख नोट बनाऊ है तिमीहरु मज्जाले। फ्याक्टर्स एफेक्टिङ द ग्राभिटेशनल फोर्स के रहेछन् एउटा मास अफ द अब्जेक्ट अर्कोमा के रहेछ डिस्टेन्स देयर सेन्टर। यति दुईटा कुरामा डिपेन्ड गर्यो है। दुईटा कुरामा डिपेन्ड गर्यो है फ्याक्टर एफेक्टिङ द ग्राभिटेशनल फोर्स। ग्राभिटेशनल फोर्स दुईटा कुरामा डिपेन्ड गर्यो। अनि त्यसैगरी यो ग्राभिटेशनल फोर्सको कारणले गर्दा नै के हुन्छ सी लेभलहरुमा टाइडहरु आउने हुन्छ। जस्तो
है सन मुन र अर्थ छ हाम्रो सन मुन र अर्थमा सनले मुनलाई के गर्छ आफूतिर तानिरहेको हुन्छ मुनलाई फेरि अर्थले आफूतिर तानिरहेको हुन्छ यो तानातान गर्ने बेलामा लिक्विड चाहिँ के हुँदो रहेछ भनेदेखि अलिकति थोरै फोर्स लगाउने बित्तिकै पनि के हुन्छ त्यसमा हलचल देखिन्छ मोभमेन्ट देखिन्छ हो त्यो कारणले गर्दा त्यहाँनिर सी लेभलमा टाइडहरू आउँदो रहेछ occurs on sea level सर यो पनि फ्याक्टर्स नै हो यो फ्याक्टर्स होइन यसको ग्राभिटेसनल फोर्सको इफेक्ट हो इफेक्ट अफ ग्राभिटेसनल फोर्स भनेर लेख्दा भयो यो अहिलेलाई नलेख भयो यो टाइड्स अफ अहिले बुझ मात्रै मैले पछि पढाउँछु है त यो अलि गिभ रिजन क्वेसनहरुमा म पछि गराउँला छोड्दिए होला अहिले नपढौँ यो कुरा अर्को कुरा अब हामीले गर्नुपर्ने कुरा के छ भन्देखि अब दुई तीनवटा डेरिभेसन यही सँग रिलेटेड डेरिभेसनहरु सोधिरहेको हुन्छ प्रुभ गर्न सोधिरहेको हुन्छ तिमीहरुलाई when the mass what happen when happens to the gravitational force between two masses मैले एक दुईवटा गर्दिन्छु बाँकी सबै तिमीहरु गरे एउटा गर्दिन्छु बाँकी सबै तिमीहरु गर्ने है त्यही भएर राम्रोसँग बुझ when the mass between two masses when the masses of bodies change when the masses of bodies make double यसले के भन्यो है हेर त ग्राभिटेशनल फोर्स छ नि जुन ग्राभिटेशनल फोर्समा के फरक पर्छ जबकि हामीले दुईवटा मासलाई चाहिँ डबल गर्दिम मासलाई सुरुमा 1-1 केजी मास राखेका थियौं सपोज है सपोज सुरुमा 1-1 केजी मास राखेका थियौं र तिनीहरुलाई 10 मिटरको डिस्टेन्समा राखेका थियौं सुरुमा अनि जति फोर्स लागेको थियो नि त्यो फोर्स फेरि पछि मैले के गरे रे भन्देखि तिनीहरुको मासलाई डबल गरे मासलाई चाहिँ डबल गरे र तिनीहरुको बीचको जुन सेपरेसन डिस्टेन्स थियो नि त्यो सेपरेसन डिस्टेन्सलाई चाहिँ कन्स्ट्यान्टै राखे 10 को 10 मिटरै राखे भने पछाडी त्यस्तो बेलामा ग्राभिटेशनल फोर्स के हुन्छ भनेर क्वेशनले भन्यो मलाई त्यो कारणले गर्दा म अब कहाँनेरसम्म पुग्नु पर्यो भन्देखि फर्मुला राम्रोसँग लेखेर हेर्नुस् त क्वेशन यहाँ छ है फर्स्टमा यो फिगर पनि कपी गरौँ है फिगर चाहिन्छ हामीलाई मेन हरेक ठाउँमा फिगर गर्नु पर्यो है ल यहीँनेरबाटै सोलुसन स्टार्ट हुने भयो we know that the gravitational force between फर्स्ट अफ अल त हामीले के पढ्या छौं भन्देखि ग्राभिटेशनल फोर्स अफ एट्र्याक्सन बिट्विन टु अब्जेक्ट अथवा टु मासेसलाई त्यही पढ्या छौं त्यही लेख्नु पर्यो है यही कुरा पढ्या थियौं हामीले अघिदेखि नै तर यसको अलि राम्रै खालको गराइदिउँ न त फिगर ड्रा गर्दै गर
m1 मेरो मिस्टेक भइरहेछ m2 divided by d square हेर है यसलाई अलि ठुलो बनाइदिउँ फर्स्ट अफ अल हामीले के पढ्यौं रे भन्देखि यही कुरा पढेका छौं है g m1 m2 divided by d square हुन्छ हामीले केमा राख्यो भने पछाडी यिनीहरुलाई d डिस्टेन्समा सेपरेट गरेर राख्यो भने पछाडी अकॉर्डिङ टु द क्वेशन अकॉर्डिङ टु द क्वेशनले के भनेको छ भन्देखि मासलाई डबल गर्ने भनिरहेको छ है मासेस भनौं है सबै दुईवटै मासलाई डबल गर्ने कुनै कहिलेकाहीँ एउटा मात्र मासलाई मात्र डबल गर्ने भनेर भनिरहेको हुन्छ त्यो बेलामा कन्फ्युज हुनु भएन है र यसलाई पनि के गरौँ भन्देखि यो f होइन के f1 भनौं यसलाई फर्स्ट केसको लागि चाहिँ यो के हो यो f1 हो त्यही भएर मैले f1 भने यसलाई masses make double मासलाई डबल गरे भने पछाडी अब m1 कति हुने भयो त्यसको कुरा गरौँ m1 थियो अब मैले के गरे भन्देखि है m1 त सधैं थियो पहिले यसलाई प्राइम पनि भनिदिन्छु के अलि मिलेन है यतिकै 1 लेखेर प्राइम गर्दिम न त है यतिकै प्राइम भन्दिम सजिलो होला m1 प्राइम भनेको चाहिँ है m1 प्राइम अथवा तिमीहरु के लेख्छौ अब पहिलेकोलाई m1 m2 लेख्नै परिहाल्छ र मास डबल भन्यो नि m1 प्राइम गर्नु पर्यो m1 प्राइम भनेको 2 टाइम्स कति हो m1 हो है यो कुरा थाहा पाउनु पर्यो त्यसैगरी कमा m2 प्राइम m2 प्राइम भनेको फेरि कति छ रे भन्देखि 2 टाइम्स m2 है 2 टाइम्स m2 छ रे अब मैले के गर्ने हो जहाँ m1 अब नेक्स्टमा फर नेक्स्ट केस नेक्स्ट केसको लागि चाहिँ ग्रेभिटेशनल फोर्स बिट्विन टू masses भनौं है फर नेक्स्ट केस द ग्रेभिटेशनल फोर्स अफ एट्र्याक्सन पनि लेख्दिम न force of attraction between two masses is given by कति हुने भयो त अब मैले यही फर्मुलालाई कपी गरेर m2 बनाउँछु तिमीहरु लेख्ने गर f1 होइन f2 भयो अब gm1 होइन m1 को पनि प्राइम भयो प्राइम अर्कै हुन्छ त फेरि प्राइम भयो m2 को पनि के भयो त प्राइम भयो डिवाइड बाइ d स्क्वायर सेम बनिरहेछ है d स्क्वायर सेम भने उनीहरुले डिस्टेन्सलाई हामीले चलाउनु भएन d स्क्वायर जस्ताको तस्तै व्हिच इज इक्वल टु फेरि सेम चीज कपी गरे मैले त लेख्न सजिलो होला इक्वेसन बनाउन f2 is equal to m1 m2 अब यहाँनेर प्राइम हट्यो यो m1 प्राइम भने कति हो 2 टाइम्स m1 हो कि होइन 2 टाइम्स m1 हो m2 प्राइम भने कति हो 2 टाइम्स m2 यहाँ माथि लेखिदिरहेछ सबै
यहाँ माथि लेखिदिरहेको छ डिभाइडेड बाई डी स्क्वायर विच इज इक्वल टु 4 टाइम्स है 4 टाइम्स कति भयो त यो सबै 4 टाइम्स यस्तो भयो कि नै हेर त 2 टाइम्स 2 4 भयो 4 टाइम्स जी m1 m2 डिभाइडेड बाई डी स्क्वायर भयो। त्यसपछि अब अर्को कुरा गर्दै जाम है। अब हाम्रो के हुने रहेछ त f2 इक्वल टु हेर त यो भनेको त कति हो f1 होइन र अघिदेखि f1 भनिरहेको छ तर अगाडि 4 टाइम्स f1 भयो कि भएन हेर त अब फोर्स के भयो 4 टाइम्सले बढी भयो कि भएन यिनीहरुको फोर्स यिनीहरु बीचको फोर्स 4 टाइम्सले के भयो त इन्क्रिज भयो therefore the resultant force is 4 times greater than कति भनम इनिशियल। अब तिमीहरुलाई यहाँनेरको यो ल्याङ्ग्वेज लेख्न नसिकाउँछु म है यो सेम पुरै रटान गरे हुन्छ यही सबैको लागि सबै के जस्ता सुकै केसको लागि मैले सेम ल्याङ्ग्वेज लेखाइदिन्छु। यहाँनिर एउटा चीज अब हेर है यहाँनिर 4 नभएर सपोज 4 भएन 1/4 यो यहाँसम्म कसैले बुझ्या छ नि नबुझ्या केही छ यहाँसम्म यसको लागि यसको क्वेशनको लागि चाहिँ क्वेशन तल राख्दिनु न यसको हेर यसले के भनेको थियो भनेदेखि व्हाट ह्यापन्स टु द ग्राभिटेशनल फोर्स बिट्विन टु मासेस दुईवटा मासको बीचमा ग्राभिटेशनल फोर्स के हुन्छ जब मैले तिनीहरुलाई चाहिँ के गर्दिन्छु तिनीहरुको मासलाई डबल गर्दिन्छु र तिनीहरु बीचको सेपरेसन जुन डिस्टेन्स छ त्यो डिस्टेन्स सेम राख्छु त्यस्तो बेलामा ग्राभिटेशनल फोर्स के हुन्छ है वी नो दैट। अब म फर्स्ट स्टेजबाट गएँ वी नो दैट मतलब फ्रम अकॉर्डिंग टु द न्यूटन ल अफ ग्राभिटेशन भन्दा पनि हुन्छ वी नो दैट फ्रम Newton's law of gravitation the gravitational force of attraction between two masses is given by यस्तो भयो है अथवा अकॉर्डिंग टु द न्यूटन ल अफ ग्राभिटेशन भन्दा पनि भयो कुरा एउटै हो ल f1 इक्वल टु हामीले के पढाएको थियौ हिजो पढाएको कुरा हो f1 इक्वल टु g m1 m2 डिवाइड बाइ d स्क्वायर अकॉर्डिंग टु द क्वेशन मास मेक डबल मासलाई डबल बना भनेर भनिरहेको छ मास डबल गर्ने हो मास डबल गर्दा मैले m1 लाई 2 टाइम्स m1 गरे है मासलाई डबल गरे m1 प्राइम भनेको डबल वाला मास m2 प्राइम भनेको त्यो पनि डबल वाला मास 2 टाइम्स m2 भयो अनि त्यसपछि अर्को कुरा के आयो यहाँनेर अब फेरि नेक्स्ट केसको लागि चाहिँ ग्राभिटेशनल फोर्स तिनीहरु बीचमा मैले मास डबल गरिसकेपछि त ग्राभिटेशनल फोर्स पनि चेन्ज होला पक्कै पनि हो त्यो चेन्ज हुने वाला ग्राभिटेशनल फोर्स f2 इक्वल टु फेरि पनि त्यही माथिकै फर्मुला अप्लाई गरे मैले अनि m1 प्राइम भनेको 2 टाइम्स m1 हो m2 प्राइम भनेको 2 टाइम्स m2 हो b भनेको सेम छ त्यही भएर मैले सेम राखे 2 टाइम्स 2 मल्टिप्लाई गर्दा 4 भयो 4 टाइम्स g m1 m2 बाइ d स्क्वायर यो g m1 m2 बाइ d स्क्वायर भनेको त मैले यहाँ माथि लेखिसकेको छु यहाँ इक्वेसन फर्स्टमा m1 भनेर लेखिरहेको छु त्यो कारणले गर्दा यसलाई मैले के गरे m1 भनेर गरे ए f1 लेखिरहेको छु f1 लेखे है त अनि द रिजल्टेन्ट फोर्स के भयो 4 टाइम्सले ग्रेटर देन इनिशियल फोर्स भयो इनिशियल फोर्स भन्दा 4 टाइम्सले ग्रेटर भयो कुन f2 ग्रेटर भयो जहिले पनि है हेर त कुन चाहिँ ठुलो छ त 4 टाइम्सले मल्टिप्लाई गरिरहेको छ नि त f1 लाई अनि बल्ल कोसँग इक्वल भएको छ f2 सँग इक्वल भएको छ 4 टाइम 4 ले f1 लाई मल्टिप्लाई गर्दाखेरि सानो क्वान्टिटीलाई मल्टिप्लाई गर्दा यसरी सम्झिदी यसमा अझ सम्झिनलाई रमाइलो चीज के हुन्छ कारनामा भन्दाखेरि 12 इक्वल टु गरौँ है त 12 इक्वल टु 4 टाइम्स 3 मैले गरे भने पछाडी हेर है 4 टाइम्स 3 यसरी एक्जाम्पल लिने 12 भनेको कुन हो f2 हो 4 टाइम्स 3 पनि 12 हो यो पनि 12 हो इक्वल छ बल्ल f2 भनेको कति हो 12 हो 3 भनेको कति हो f1 हो हेर त 3 f1 भने पछाडी कुन चाहिँ ठुलो रहेछ 12 f2 ठुलो रहेछ कि रहन्छ थाहा भयो नि यहाँदेखि है यसरी एक्जाम्पल लिने है कहिले काहीँ झुकिन सक्छ झुक्यो भने यस्तो तरिकाको एक्जाम्पल लिएर काम गर्नुपर्छ एउटा भयो नर्मल केसको लागि
अब कहाँ यहाँ सबै ठाउँमा फो आउँछ त? फो त आउँदैन है। प्रायः जस्तो क्वेसनमा त फो नै आउँछ, तर धेरै जस्तो अरू पनि आउन सक्छ। अरू केसको लागि मैले काम गर्न थालेँ भने पछाडि अरू आइदिएला। कुरा गडबड भयो। ठिक छ, यो फोको ठाउँमा 1/4 आएको भए के हुन्थ्यो? 1/4 टाइम्स F1 आएको भए के हुन्थ्यो? F1 अलि पछाडि राख्दिउँ। यस्तो र त यस्तो आएको भए के हुन्थ्यो? अब कुरा गडबड हुन्थ्यो नि। कहाँ ग्रेटर र लेस लेख्ने हुन्न नि। त्यस्तो भयो भने डराउनु पर्दैन। यहाँ अगाडिको कोएफिसिएन्ट जति आएको छ नि, द रिजल्टेन्ट फोर्स इज 1/4 टाइम्स लेख्दियो भइगयो है। 1/4 टाइम्स ग्रेटर देन इनिसियल फोर्स। सबमा ल्याङ्ग्वेज एउटै, नत्र 4 टाइम्स लेस देन भन्न पाइयो है। यसको पनि इक्जाम्पल, पर्फेक्ट इक्जाम्पल लिन मन लाग्छ भने पछाडि यसो गर, 3 = 12/4 गरिदेऊ। अनि त्यस पछाडि के भयो हेर त? 12/4 गर्यो भने पछाडि अथवा 1/4 टाइम्स 12 गर्यो भने 3 हुन्छ। इक्वल त इक्वल छ। ठुलो कुन रहेछ? F1 ठुलो रहेछ यस्तो केसमा है। F1 इज ग्रेटर 4 टाइम्स ग्रेटर देन लेख्न पनि मिल्यो। र त्यति लफडा किन गर्ने है? एउटै कुरा याद राख्ने। एउटै कुरा याद राख्नको लागि चाहिँ के गर्नु पर्यो? यही गर्नु पर्यो है त। यही ल्याङ्ग्वेज सबैमा सम्झिनु पर्यो। एउटै ल्याङ्ग्वेज राख। यहाँ कोएफिसिएन्ट अगाडि जति आउँछ त्यति हुन्छ। अब मासलाई कहाँ डबल मात्रै गर्ने हुन्छ र? मासलाई ट्रिपल गर्ला, 4 टाइम्स गर्ला है, 5 टाइम्स गर्ला, जति टाइम्स पनि गर्न पाइयो। मास डबल कुनै एउटाको मात्रै मासलाई डबल गर्न नि पाइयो। अब क्वेसन नम्बर 2 सर टाइम सक्यो। कतिचोटि टाइम सक्यो हौ? एउटा क्वेसन दिन्छु, त्यसपछि यो क्वेसन सारा है। What happened to the gravitational force between two masses when one mass is made double? एउटालाई डबल गर्ने, अर्कोलाई ट्रिपल गर्ने, मेकिङ देयर सेपरेसन कन्स्टेन्ट। एउटा क्वेसन भयो है। यही क्वेसनमा अर्को क्वेसन थपेर मैले 3टा क्वेसन बनाउँछु। What happened to the gravitational two masses when distance between them सबै keeping their mass constant। ल क्वेसन सारा अथवा स्क्रिनशट गरेर जे गर्न मन लाग्छ गर।